नेपाली काङ्ग्रेसको योभन्दा अगाडि नै केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन भदौमा सम्पन्न गर्ने भन्ने निर्णय बाहिर ल्याएको यहाँलाई थाहा छ। अब त्यसैको आधारमा हामी सेड्युलमा अगाडि बढिरहेका छौँ। नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधानको बाध्यात्मक अवस्था र पार्टी सभापतिजीको हिजोको जो प्रेस नोट छ, यी सबैको आधारले हामी भदौभन्दा पर महाधिवेशन कुनै पनि बहानामा जान सक्ने अवस्थामा छैनौँ भन्ने कुरा पुष्ट्याएको छ। समय थप्दा थप्दै नेपालको संविधानको जो ग्यारेन्टी गरेको व्यवस्था छ त्यसअनुसार अब हाम्रो अन्तिम हो, योभन्दा हदै, योभन्दा कुनै हद छैन, यो अन्तिम हो, योभन्दा पर जान सक्ने अवस्था छैन। यति लामो राजनीतिक इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा छ। के हेरेर बसेको छ अहिले काङ्ग्रेस? काङ्ग्रेसको दिमागमा अहिले के चलिरहेछ? नेपाली काङ्ग्रेस केन्द्रीय पार्टीको कार्यालयमा बिहान 8 बजेका लागि बोलाएको बैठक बेलुका जम्मा 9 बजे चाहिँ कहिलेकाहीँ स्टार्ट हुने, तबसम्म जम्मै हरेक कोठामा गुट उपगुटका मात्रै मिटिङ भइराख्ने स्थिति जो सिर्जना भयो, त्यसको छाया, त्यसको परावर्तन यसको समग्र जीवनमा मात्रै होइन कि देशको जीवनमा पनि परावर्तित भयो। यहाँले देख्नु भएको छ 500% भन्दा बढी त मूल्य वृद्धि भएको छ जनताको दैनिक जनजीवनमा प्रयोग गर्ने चिजवस्तुमा। यी सबै विषयमा कन्सर्निङ नेपाली काङ्ग्रेसले गरेको हो। यति मात्रै गर्न सकेन कि नेपाल कम्युनिस्ट पार्टी एमाले 51-52 सालमा गरेको रेलिङ भाँच्ने, पक्की सडकलाई पनि त्यो भत्काइदिने जो अथवा आगजनी गर्ने जुन प्रपञ्च हिजोको कम्युनिस्ट आन्दोलनभित्र देखिएको थियो, त्यसको पुनरावृत्ति हामीले नगरेका कारणले पनि काङ्ग्रेसले जति गर्नुपर्थ्यो त्यति गरेन कि भन्ने खाली चाहिँ आभास भएको हो। स्वाभाविक रूपले जनताका केही हाम्रा प्रति गुनासा थिए। लामो समय जनतासँग बस्दै गर्दाखेरि केही हाम्रा ढङ्ग नपुगेका कारणले, केही निश्चित मानिसहरूले गल्ती गरेका कारणले नेपाली काङ्ग्रेसका प्रतिको वितृष्णा केही जनतामा थियो। आधा त कम्युनिस्ट पार्टी एकीकरण भएर उसले फालेका भ्रमपूर्ण नारामा पनि जनताले जानुपर्ने अवस्था आयो। स्टेट सरकारका माध्यमले समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन नारा ल्यायो, त्यो नारामा लोभ लाग्दो थियो र हामीले त्यसलाई त्यो होइन, यो गलत हो भन्दै पनि हामीले सम्झाउन सकेनौँ। जनता उता पनि लागेका हुन्, तर के हामीले हिजो गरेका गल्तीका कारणले पनि जनतामा हाम्रा प्रतिको केही गुनासो थियो। त्यसकारण हामी प्रतिपक्षमा बसेका हौँ। सरकार दिनानुदिन प्रतिगामी शैलीमा अगाडि बढ्यो, सर्वसत्तावादी चरित्रमा अगाडि बढ्यो र आजका दिनसम्म पुसको संसद विघटनको अवस्थासम्म आउँदाखेरि त नेपालमा भइरहेको जो नेपाली जनताले दशकौँ लगाएर जो सङ्घर्ष गरेको लोकतान्त्रिक जो व्यवस्था थियो, यसलाई समेत निमित्यान्न पारेर नेपाललाई अँध्यारो राजनीतिक राजमार्गमा डोर्याउने जो कुनाभित्र लैजाने जुन प्रयत्न भयो, त्यो प्रयत्नपछि चाहिँ नेपाली काङ्ग्रेस सशङ्कित भएको हो। र त्यस कारणले अहिलेको सरकार महामारीको सन्दर्भमा, देशको राष्ट्रियताको सन्दर्भमा, कूटनीतिक वृत्ति विकासका सन्दर्भमा, जनताका दैनिक सामानको मूल्य वृद्धिका सवालमा हजारौँ काण्डहरूको विरासतमा बसेर थप संविधान नै च्यात्ने, यो जलाउने प्रयासमा सरकारका प्रधानमन्त्री र राष्ट्रपति स्वयं लागेका कारणले यसको बहिर्गमन नगरिकन हाम्रा भएका उपलब्धि पनि बाँच्न सक्दैन भन्ने ठहर गरेर आजको स्थितिमा जसरी अदालतसम्म कुरा पुगेको छ, यो यही स्थिति हो। सरकारले अध्यादेश मार्फत बजेट प्रस्तुत गर्यो। बजेटमा सबैभन्दा बढी ध्यान केन्द्रित 179 नम्बरको बुँदामा भयो। माटो बेचेर समृद्धि ल्याउने भनेर तपाईँहरू विरोध गर्न थाल्नुभयो। विरोधका लागि विरोध हो कि यसले केही नतिजामा पुर्याउँछ? दिनानुदिन सरकारले आफ्ना कार्यकर्ता भर्ती गर्नका लागि जहिले पनि दरबन्दीको खुला आयोगहरूको निर्माण गरिराख्ने, अनि उल्टोबाट अस्ति चित्रबहादुर केसीले भनेको कुरा त मैले ठ्याक्कै त्यहाँ भनेन, तर उहाँले के भन्नुभयो कि आधा मात्रै भन्ने हो भने आमालाई अर्को ठाउँमा हस्तान्तरण गर्ने, अनि त्यसको जारी लिएर म घर चलाउँछु भन्ने कुरा मात्रै हो भन्नुभयो। सरकारको कुरा त्यस्तो हो। अर्को हाम्रा पार्टी सभापतिजीको स्टेटमेन्ट यहाँले हेर्नुभयो भनेपछि उहाँबाट के भन्नुभयो, घर जलाउने अनि खरानीको व्यापार गर्ने भन्नु। त्यसकारणले कुरा चाहिँ के हो कि थोरै मात्रै यहाँले त्यसको तथ्याङ्क हेर्नुभयो भने 1 अर्बको हाराहारीमा पनि राजस्व आइरहेको छैन। अनि त्यही चुरे रेन्जलाई बचाउनका लागि हामीले अर्बौं रुपियाँ विदेशीसँग पैसा लिएका छौँ। हामी यसरी यसको प्रिजर्भ गर्छौँ, संरक्षण गर्छौँ, अनि वातावरणमा हामीले सहयोग गर्छौँ भनेका छौँ।
एकातिर पैसा त्यो बचाउनका लागि लिने, अर्कोतिर त्यहाँको ढुङ्गा बालुवा निमिट्यान्न पाएर समग्र सूर्य क्षेत्रको विनाश त गर्ने थप तराईमा पनि समस्या सिर्जना गर्ने र कता कता यसले नेपालको हित होइन कि अरूको हितको प्रपञ्च गरिरहेको देख्दाखेरि यसमा चाहिँ सार्वजनिक रूपमा सबै नेपालीको आफ्नो धारणा आएको हो। 3 वर्ष केपी ओली नेतृत्वको सरकारको यदि बजेट हामीले हेऱ्यौँ भने आज हिजो 7 खर्बको हाराहारीमा रहेको ऋण 16 खर्ब पुग्दैछ, डबल भयो नि त। प्रत्येक नेपाली जनताको थोप्लोमा 22-23 हजार मात्रैको हाराहारीमा रहेको ऋण अहिले यो वर्ष चाहिँ 60 हजार पुग्छ कि भन्ने प्रक्षेपण हुँदैछ। ल केपी ओलीको कुनै पनि एकजना साथीले भन्नुहोस्, उहाँको पार्टीको उहाँको सरकारको कि 8 खर्ब यो पैसा हामीले खर्च गऱ्यौँ, फलानु कुरा भयो भनेर त्यसको 1% पनि सही लगानी भएको कुनै प्रमाण देखाउँछन् भने हामी सार्वजनिक राजनीतिक जीवनबाट सन्यास लिन तयार छौँ। कहाँ गयो त त्यो? जम्मै पार्टीका कार्यकर्ता पार्ने, पार्टी बलियो बनाउने, आफूलाई मन परी पैसा दोहन गर्ने, हरेक पोलिसी लेभलमा नीतिगत रूपमा भ्रष्टाचार गर्ने। सरकारको नियत के छ भन्नुहुन्छ भने जनताको राजस्व तिरेको पैसा आफ्ना नेता र कार्यकर्ताको खोल्तीमा हाल्ने र देशलाई दरिद्र बनाउने। देशको राष्ट्रिय जीवनमा जो सार्वजनिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुने विषयहरूलाई अत्यन्तै उसले आफ्नो पार्टीगत रूपमा प्रयोग गर्ने र आफ्नो पार्टीको सरकार बचाउनका लागि राष्ट्रियता पनि बेच्ने। हिजो 1 वर्ष अगाडि नयाँ नक्सा समेटिएको पाठ्य पुस्तक बजारमा जानका लागि प्रधानमन्त्रीको निर्देशनमा रोकियो। बुक हिजो छापिएको बुक रोकिएको छ, ठाउँ ठाउँमा जान दिएन। लिम्पियाधुरा कालापानीको नक्सा समितिको आज के भएको छ? नाटक हिजो हेर्दै थिएँ मैले, सरकारका शिक्षा मन्त्रीले यो नक्सा नछापेको बुक वितरण नगर्नु भन्नुभयो। भनेको के हो कि सरकार त्यो नक्साको खिलाफमा लागेको छ। हिजो छापेका बुक वितरण नगर भन्छ, आज उसकै निर्देशनमा केपी ओलीको निर्देशनमा त्यो पाठ्य पुस्तक छापिएको छ। नाटक के गर्दैछ कि सरकारले यस्तो काम गर्यो भन्छन् भन्ने अलिकति ओभानुमा आफू बस्नका लागि के भन्छ कि यो वितरण नगर भन्छ। त्यसकारणले सरकार राष्ट्रियताको सवालमा पनि चुक्दैछ। विभिन्न पार्टीहरूसँग गर्नुपर्ने छलफल संसदलाई अन्त गरेर, संसदलाई विघटन गरेर, संसदको अधिकार हनन गरेर राष्ट्रिय जीवनमा यति महत्त्वपूर्ण राख्ने नागरिकता विधेयकमा पनि सरकारले हचुवाको भरमा आफूलाई अगाडि बढायो। नेपाली काङ्ग्रेसले पटक पटक सरकार चलाउँदै आयो, लामो समयसम्म सरकार चलाएको इतिहास काङ्ग्रेससँग छ। पछिल्लो समयमा बजेट नीति आकर्षक थियो तर व्यवहारिक थिएन भनेर विरोध गर्नुहुन्छ। काङ्ग्रेसको सरकार थियो, वृद्ध भत्ता बढायो भनेर अहिले विरोध गर्नुहुन्छ। त्यो बेलामा निःशुल्क स्वास्थ्य नीति लागू गर्दै भए के बिग्रिन्थ्यो काङ्ग्रेसलाई? शिक्षा र स्वास्थ्यलाई जहिलेसम्म राज्यको स्वामित्वमा राख्नुहुन्न तबसम्म जनताको जो 2 खाले डिभिजन छ, 2 वर्गमा उत्पादन भइरहेको छ त्यो पनि रोकिँदैन, जनतामा आउने फ्रस्ट्रेसन पनि रोकिँदैन र भ्रष्टाचार पनि रोकिँदैन भन्ने कुरा हो। तर यसको अर्थ यो होइन कि पुँजी निर्माणका क्रममा चाहिँ नेपाली काङ्ग्रेसले यति पुँजी निर्माण नगरिदिएको भए, देशलाई यो सञ्चित नगरिदिएको भए आज वितरण गर्नेहरूले कहाँबाट गर्थे? बिपीले मलजल गरेर हुर्काएर यहाँसम्म आएको नेपाली काङ्ग्रेस पार्टी स्थानीय चुनाव होस् वा संसदीय प्रणाली चुनावमा कम्युनिस्टहरूसँग गठबन्धन गरेर चुनाव लड्नुपर्ने हैसियतमा पुग्यो। दोष कसको? हामीले गर्दै गर्दाखेरि जनताले अपेक्षा गरे अनुसारको, जनता त बढी चाहन्छ, जनताको आशा त पुरा। अहिले प्रजातन्त्र भनेको त जनतामा डिपेन्डेन्ट हुन्छ। प्रजातन्त्रले अपेक्षा के गर्छ भन्नुहुन्छ भने 24 क्यारेट सुनमा पनि थप शुद्धताको कल्पना गर्छ। त्योभन्दा पनि शुद्ध हुनसक्छ है सुन, 24 मात्रै अन्तिम सत्य हो, त्योभन्दा पनि राम्रो, बेटरमेन्ट, सब थप राम्रोको लागि प्रयत्न गर्ने व्यवस्था हो प्रजातन्त्र भनेको। त्यसकारण यी जम्मै कुरामा काङ्ग्रेस खरो रूपमा उत्रिन सकेन। केही नेताले भ्रष्टाचार गरे होला, केही नेताको ढङ्ग पुगेन होला, काहीँ वडामा पनि गल्ती भयो होला, उपभोक्ता समितिको अध्यक्ष भएको बेला जनताले भनेअनुसारको कुलो निर्माण नभएको होला, कसैले होला 1 लाख रुपियाँ खाइदिए होला। त्यसको कलेक्सन, त्यो फ्रस्ट्रेसनको कलेक्सन हुँदा जम्मा हुँदाखेरि यहाँसम्म पुगेको, जनताले हामीलाई पनिसमेन्ट गरेको। सरकारले अब यहाँ पछिल्लो पटक त कस्तो पर्यो, नग्न रूपमा प्रस्तुत भएको परराष्ट्र मन्त्रीलाई निकालिन्छ, नयाँ परराष्ट्र मन्त्री ल्याइन्छ। परराष्ट्र मन्त्रीको पहिलो वक्तव्य नै के थियो कि म सिक्दैछु, अब केही 2-4 महिना लाग्छ होला, सिक्छु, सिकेर म अन्तर्राष्ट्रिय सम्बन्ध बढाउँछु।
त्यही बेला के गर्दै हुनुहुन्थ्यो, राष्ट्रपति जो कार्यकारी राष्ट्रपतिको जस्तै उहाँलाई कहिलेकाहीँ अनुभूति हुन्छ, संवैधानिक राष्ट्रपतिले दुईटा देशसँग जो कार्यकारी तहको मान्छे छ यहाँको कार्यकारी तहले पनि डिल गर्ने हो, त्यो राष्ट्रपतिले गर्ने होइन। प्रधानमन्त्री भए पनि अर्को देशमा यहाँको कार्यकारी जो छ त्यसैले गर्ने हो, राष्ट्रपति भए पनि त्यसैले गर्ने हो। तर यहाँ कस्तो भयो कि राष्ट्रपतिले प्रधानमन्त्रीले त्यो डिल छोडे, परराष्ट्र मन्त्रालयले काम गर्ने छोड्यो। हाम्रा जति राजदूतावास छन् तलब खानका लागि मात्रै थिएनन्, तिनलाई सक्रिय पार्नु पर्ने थियो। त्यो नपारिकन राष्ट्रपतिले एउटा पपुलारिटीको लागि जसरी उहाँ खालि चिठी लेख्न थाल्नुभयो, यसले के भयो कि अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय जो सम्बन्धका विद्यार्थी छन् उनलाई पनि बडो शङ्का लाग्यो, यो कस्तो रहेछ, यो यस्तो डिप्लोमेसी त खाइ संसारमा हुँदैन। आधार प्रस्तुत हुँदाहुँदै पनि 149 जनाको आधार प्रस्तुत हुँदाहुँदै पनि राष्ट्रपतिले आधार पुगेन भनेर संसद विघटन भएको अवस्था छ। धारा 4 को प्रयोग नै नभइकन सिधै 5 को लागि सिफारिस भएको अवस्था छ। यसकारणले संविधान दिनानुदिन केपी ओलीले तरोडमरोड गर्ने र उनको कारिन्दा जस्तै राष्ट्रपतिले त्यसमा लाहाछाप लगाउने अवस्थाको अन्त गर्नका लागि सर्वोच्च अदालतको इतिहासमा, नेपालको न्याय प्रणालीको इतिहासमा 4 जना प्रधानमन्त्री र 146 जना सांसद गएर गलत भयो है, यो ठाउँमा गलत भयो, सर्वोच्च अदालत तैले गरेको योभन्दा अगाडिको प्रतिनिधि सभा पुनर्स्थापनाको जो न्याय सम्पादन गरेको छ, जो नजिर छ, त्यो नजिरको पनि मर्सी सुक्न नपाउँदै त्यो नजिरको खिलाफमा निर्णय भयो। त्यसकारण अहिले न्याय मात्रै होइन, कानुनी हिसाबले पनि संसद पुनर्स्थापना हुनुपर्छ। कहिलेकाहीँ कानुनले न्यायको घाँटी निमोठिदिन्छ। न्यायका हिसाबले पनि न्याय पनि अहिले महामारी छ, यो मानवता विरोधी कार्यक्रम हो, मानवता विरोधी क्रियाकलाप हो। सरकार अहिले चुनाव गर्ने अवस्था कम छैन। अर्कोतिर संविधान अनुसार पनि कानुनले स्पष्ट व्याख्या गरेको कुरा भन्दा पनि यो खिलाफमा छ। न्याय र कानुनका दुईटै आधारले संसद पुनर्स्थापना हुनुपर्छ भनेर अहिले कुरा अगाडि बढेको। एउटै वाक्यमा मैले उत्तर चाहिँ काङ्ग्रेसमा पुस्ता हस्तान्तरण हुन्छ? पुस्ता हस्तान्तरण दुईटा कारण, एउटा त समयले नै पुस्ता हस्तान्तरण हुन्छ, गिरिजाबाबुलाई आज खोज्यो भने पाउनुहुन्न। अर्को कुरा पुस्ता हस्तान्तरण कसैले दान दिने विषय होइन, अधिकार भनेको थुतेर लिने पनि विषय भएको कारणले 4300 भन्दा बढी महाधिवेशन प्रतिनिधिले मेरो नेता यो हुनसक्छ फलानु फलानु कारणले म यसलाई भोट हाल्छु भन्ने अवस्था सिर्जना गर्न सक्यो भने पुस्ता होइन कि एकदम मजासँगै हस्तान्तरण हुन्छ। दर्शकबिन नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। पछिल्लो समयमा देशमा घटेका राजनीतिक घटनाक्रमले जनता सशङ्कित बनेका छन्। यो अवस्थामा प्रतिपक्षको भूमिका निर्वाह गरेको काङ्ग्रेसको भूमिकालाई जनताले प्रतीक्षाको विषय बनाएका छन्। तर काङ्ग्रेस के गर्दैछ त? यसै गरी हिजोको दिनमा नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले भदौमा 14औं महाधिवेशन गर्ने भनेर प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको छ। त्यसबाट काङ्ग्रेस जनमा नयाँ एउटा तरङ्ग पनि पैदा भएको छ। आज हामी यिनै विषयलाई केन्द्रित बनाएर माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। आजको हाम्रो यो विषयमा कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका नेता नरसिंह महर हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हिजो पार्टी सभापतिले अब भदौमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन गर्ने भनेर विज्ञप्ति जारी गर्नुभएको छ। यसमा यहाँको भनाइ के हो? नेपाली काङ्ग्रेसको योभन्दा अगाडि नै केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन भदौमा सम्पन्न गर्ने भन्ने निर्णय बाहिर ल्याएको यहाँलाई थाहा छ। अब त्यसैको आधारमा हामी सेड्युलमा अगाडि बढिरहेका छौँ। यद्यपि बिचमा कोरोनाको कारणले जुन जुन परिस्थिति सामाजिक रूपले सिर्जना भएको छ त्यसबाट काङ्ग्रेस पनि स्वयंमुक्त हुन सकेको छैन। त्यसकारणले यसका विषयमा पछिल्लो कार्यतालिकामा केही संशोधन हुन सक्छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय, नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधानको बाध्यात्मक अवस्था र पार्टी सभापतिजीको हिजोको जो प्रेस नोट छ, यी सबैको आधारले हामी भदौभन्दा पर महाधिवेशन कुनै पनि बहानामा जान सक्ने अवस्थामा छैनौँ भन्ने कुरा पुष्ट्याएको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको महाधिवेशन भदौमै सम्पन्न हुन्छ भन्ने कुरा थप अझ मजबुत बनेको छ।
भदौसम्मको जुन समयावधि छ नि, पार्टीलाई तयारी पुग्छ? पार्टीको क्रियाशीलको तपाईँहरूको लफडा बाँकी नै छ, विभिन्न समितिहरू गठन गर्दै काम गर्नुपर्ने छ, यो समयले महाधिवेशन गर्नको लागि तयारी पुग्छ? कहिलेकाहीँ मानिस संस्था समूहका जीवनमा एउटा नयाँ मोड आइदिन्छ, विशेष अवस्था सृजना हुन्छ र त्यसै अनुसार जानुपर्ने बाध्यात्मक परिस्थितिको सृजना हुन्छ। त्यसकारणले अहिले हामी पनि त्यही बाध्यात्मक परिस्थितिमा हौँ। नियमित महाधिवेशन हामीले धेरै कारणहरू होलान् हामीले सम्पन्न गर्न सकेनौँ। हामीले समय थप्दा थप्दै नेपालको संविधानको जो ग्यारेन्टी गरेको व्यवस्था छ त्यसअनुसार अब हाम्रो अन्तिम हो, योभन्दा हदै योभन्दा कुनै हद छैन, यो अन्तिम हो, योभन्दा पर जान सक्ने अवस्था छैन। त्यसकारणले भदौसम्मको परिस्थिति जो समयको चाप छ, चाप त हामीलाई हुन्छ नै, कोरोनाको महामारीले त हामीलाई अलिकति समस्या त पार्छ नै, तर यसका बावजुद पनि त्योभन्दा भाग्न सक्ने, कहीँ जान सक्ने अवस्थै छैन। नेपाली काङ्ग्रेसको वैधानिकताको बन्दोबस्तीलाई पनि आधार बनाएर हेर्दाखेरि यसको जो लेजिटिमेसी जो छ, वैधानिकता, त्यसलाई अक्षुण्ण राख्नका लागि पनि र नेपाली काङ्ग्रेस पार्टी स्वयंमा केपी ओलीलाई सर्वसत्तावादी भनिरहेको अवस्थामा अरूका अलोकतान्त्रिक गतिविधिभित्र त्यसका विरुद्धमा लडिरहेको जो पार्टी छ त्यसले आफ्नो प्रजातान्त्रिक आचरण र व्यवहार प्रदर्शनका लागि गर्नका लागि पनि जनतालाई आश्वस्त पार्नका लागि पनि 9 लाख सक्रिय सदस्य जति वितरण गरेका छौँ हामीले। तिनीहरूको पनि सबैको वडा तहदेखि नै सबैको चाहिँ नेतृत्वमा आफू पनि आउने, आफू लिडरसिप पार्टीको आएर देश र काङ्ग्रेसको सेवा गर्ने जो इच्छा छ त्यो इच्छालाई पनि बन्धक बनाउनु हुन्न। त्यसकारणले जनताका हाम्रा प्रतिको अपेक्षा छ, कार्यकर्ताको हाम्रा प्रतिको अपेक्षा छ र अहिलेसम्म जसरी नेपाली काङ्ग्रेसको समग्र केन्द्रीय सदस्य समिति सबैको हामीले गरे अनुसार मात्रै हुन्छ, तल्लाका मानिसहरूको निर्णय, उनीहरूको भर्सन, उनीहरूका विचारहरूलाई महत्त्व कम दिएको जसरी पाएको छ, अब चाहिँ त्योभन्दा माथि उता भाग्नु पाउने अवस्था छैन। त्यसकारण महाधिवेशन एकातिर बाध्यता, अर्कोतिर सभापतिको कमिटमेन्ट र स्वयं पदाधिकारी र अहिलेको केन्द्रीय समितिले साँच्चीकै महाधिवेशनका प्रतिको एउटा आफ्नो चाहिँ लगाव देखाउनु भयो र सबैले निष्पक्ष किसिमले आफूलाई प्रस्तुत गर्नुभयो भने महाधिवेशन सम्भव छ, सम्भव हुनुपर्छ, त्योभन्दा अर्को विकल्प छैन। यति लामो राजनीतिक इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा छ, के हेरेर बसेको छ अहिले काङ्ग्रेस? काङ्ग्रेसको दिमागमा अहिले के चलिरहेछ? अब यहाँले भने जस्तै एउटा स्वाभाविक रूपले धेरै पार्टीहरू त विभाजनको डिलमा पुगेका छन्। नेपाली काङ्ग्रेस विभाजनको डिलमा पुगेन र पुग्नु पनि हुँदैन, किनकि हिजो पनि हामी विभाजित भएर बसेका कारणले हामीलाई त्यो केही महसुस भएको छ। तर बाँकी कुरामा जुन यो भित्रको गुटबन्दी, गुटका आधारले लेनदेनको प्रक्रिया यो लामो समयसम्म चलेको हामीले देख्यौँ। नेपाली काङ्ग्रेस केन्द्रीय पार्टीको कार्यालयमा बिहान 8 बजे का लागि बोलाएको बैठक बेलुका जम्मा 9 बजे चाहिँ कहिलेकाहीँ स्टार्ट हुने, तबसम्म जम्मै हरेक कोठामा गुट उपगुटका मात्रै मिटिङ भइराख्ने स्थिति जो सिर्जना भयो, त्यसको छाया, त्यसको परावर्तन यसको समग्र जीवनमा मात्रै होइन कि देशको जीवनमा पनि परावर्तित भयो। किनकि जुन अधिनायकवादी शैलीले अहिलेको सरकार हिँडेको जनतालाई पनि आभास भएको थियो, स्वयं हामीलाई पनि आभास भएको थियो, त्यसका खिलाफमा जुन तरिका, जुन अत्यन्तै गोलबद्ध भएर सङ्गठित भएर सशक्त भएर सरकारलाई लोकतान्त्रिक राजमार्गभित्र डोर्याउने र जनताका पक्षमा यसलाई चाहिँ जनताका लागि काम गर्ने सरकारका रूपमा जो स्थापित गर्नुपर्ने थियो त्यसलाई बाध्य बनाउनु पर्ने थियो, त्यहाँ हामीले सकेनौँ, कहीँ चुकेका हौँ। यद्यपि हामीले गर्ने स्टेटमेन्टहरू, हामीले 77 जिल्लामा गर्ने प्रोटेस्टहरू, हामीले बुझाउने ज्ञापन पत्रहरू, मिडिया, सोसल मिडियाको प्रयोगदेखि लिएर पार्टी सभापति स्वयंको नेतृत्वमा सरकारका प्रधानमन्त्रीलाई गएर ज्ञापन पत्र बुझाउने, स्वास्थ्यको महामारीका सन्दर्भमा, जनताको विकासका सन्दर्भमा यहाँले देख्नु भएको छ 500% भन्दा बढी त मूल्य वृद्धि भएको छ जनताको दैनिक जनजीवनमा प्रयोग गर्ने चिजवस्तुमा। यी सबै विषयमा कन्सर्निङ नेपाली काङ्ग्रेसले गरेको हो। यति मात्रै गर्न सकेन कि नेपाल कम्युनिस्ट पार्टी एमाले 51-52 सालमा गरेको रेलिङ भाँच्ने, पक्की सडकलाई पनि त्यो भत्काइदिने जो अथवा आगजनी गर्ने जुन प्रपञ्च हिजोको कम्युनिस्ट आन्दोलनभित्र देखिएको थियो, त्यसको पुनरावृत्ति हामीले नगरेका कारणले पनि काङ्ग्रेसले जति गर्नुपर्थ्यो त्यति गरेन कि भन्ने खाली चाहिँ आभास भएको हो। महामारीमा काङ्ग्रेसको भूमिका खै? संसद, सडक सबै पक्षबाट जति बेला
करिब 15-16 महिना अगाडि संसारमा बिस्तारै महामारीले जडो गार्दै थियो। नेपाली काङ्ग्रेसले आफ्नो सङ्कल्प प्रस्ताव सदनमा टेबल गरेर कोरोनाका विरुद्धको लडाइँ जारी राख्नुपर्छ भनेर संसदबाट आफ्नो आवाज बुलन्द गर्यो। त्यसको लगत्तै देशमा अलिकति समस्या आउन थाल्यो। कोरोनाका विरुद्ध लड्नुपर्छ, सशक्त हुनुपर्छ भन्दाखेरि के भन्यो, ल हामीसँग भएको पैसो जति बजेट छ हामी जति सक्छौँ प्रदेशको सांसददेखि केन्द्रीय कमिटी र केन्द्रीय सांसदसम्मले नेपाल सरकारले जो कोरोनाका विरुद्ध लड्नका लागि बजेटको फन्ड निर्माण गरेको छ त्यसमा जम्मा गर्ने भने पहिलो पार्टी हो। अरू पार्टीले आजसम्म पनि गरेको मैले त्यही बाहिर सुनेको छैन कम्तीमा। नेपाली काङ्ग्रेसले त्यहाँ पनि आफूलाई प्रस्तुत गर्यो। त्यसपछि लिखित रूपमा बैठकका निर्णयका द्वारा व्यक्तिगत रूपमा सबै नेपाली काङ्ग्रेसले के भन्यो कि स्वास्थ्यको पूर्वाधारहरू पनि छैन, पूर्वाधार पनि बनाउनु पर्यो। स्वास्थ्यका लागि चाहिने आवश्यक जनशक्ति पनि छैन, जनशक्तिमा पनि ध्यान दिनु पर्यो र आवश्यक स्वास्थ्य सामग्रीहरू जो नेपालमा छैनन् बाहिरबाट ल्याउनुपर्छ त्यसको पनि जोहो गर्नु पर्यो भन्दाखेरि त्यो प्रेसरका बावजुद ठेका त खोलियो। तर आउने स्वास्थ्य सामग्रीमै पहिलो गाँसमी ढुङ्गा हुने जस्तै ओम्नी ग्रुपको र नेपाल सरकारको केपी ओली नेतृत्वको जो सरकार छ उसको साँठगाँठ जो अनियमित लगाव देखियो त्यसले अरबौंको भ्रष्टाचार भयो। यहाँले देख्नुभयो। त्यसकारणले त्यसले एउटा मात्रै काम गरेन, नेपाली जनताले उपचारबाट मात्रै वञ्चित हुनु परेन। 8000 नेपाली जनताले ज्यान गुमाएको करिब हाराहारीमा त्यति सङ्ख्या आउँदैछ आजसम्म। त्यो ज्यान मात्रै गुमाएन, नेपालको अन्तर्राष्ट्रिय छवि पनि यसरी बिग्रियो कि आफ्ना जनताको उपचारका लागि खरिद गर्नुपर्ने स्वास्थ्य सामग्री मा पनि जुन सरकार जो अभिभावक हो त्यसले चाहिँ भ्रष्टाचारको आँखाले हेर्छ भने यो सरकार कस्तो होला भनेर अन्तर्राष्ट्रिय मञ्चमा समेत नेपाल देशको बेइज्जत भयो। यो यसका खिलाफमा हामी लागिरहेको हो। तर राज्यले गर्ने हो खास कुरा, अभिभावक त राज्य हो नि त। राज्यले गर्न नसकेको कुरा तपाईँ व्यक्तिगत रूपले तपाईँको टेलिभिजनले हाम्रो पार्टीले गर्न सक्दैन। हामीले भन्ने हो सरकारका सबै विषयमा उहाँहरूको उपस्थिति छ। अर्बौं रुपियाँ खर्च भएको छ, बिल भरपाई देखाएको छैन। त्यसैले सरकारलाई हामीले चाहिँ दबाब पनि सिर्जना गर्ने हो र अर्कोतिर स्वास्थ्यका मापदण्डलाई जति जुन नम्स छ जो मापदण्ड पालना गर्नुपर्ने छ त्यसलाई पालना गरेर हाम्रो तल्लो मैले भने 9 लाख सक्रिय सदस्य मात्रै हो कि यसका शुभेच्छुक योसँग अनुबन्धित थुप्रै नेपाली जनताले पार्टीका तर्फबाट भोलिन्टियर गरेका छन्, राहतमा दगुरेका छन्, उपचारमा दगुरेका छन्, अक्सिजन ल्याउनका लागि दगुरेका छन्, काउन्सिलिङ गर्नका लागि दगुरेका छन्। सम्पूर्ण पार्टीको पङ्क्ति कोरोना विरुद्धको लडाइँमा पार्टीगत रूप र स्वयं पार्टीले सरकारले कोरोना नियन्त्रणका लागि गर्ने राम्रा प्रयासमा हाम्रो बिना शर्त सहयोग हुन्छ भनेर हामीले सहयोग पनि गरे। बढ्दो मूल्य वृद्धि, कालोबजारी यो सबै कुरा भइरहँदा काङ्ग्रेस किन चुप? अब मैले यहाँलाई अगाडि पनि भने, भर्खरै मात्रै म हिजो पेपर हेर्दै थिएँ, 285 रुपियाँ पर्ने चाइनिज अक्सिमिटरको 3500सम्म बजारमा बिक्री भइरहेछ। त्यति मूल्य वृद्धि गरेको छ। सामान्य तरकारीको मूल्य त 500% वृद्धि भएको छ। कालाबजारी नक्कली सामान बेच्ने गिरोहहरू स्वयं सरकारसँग मिलेर काम गरिरहेकै छ। तर यहाँलाई फेरि मैले के भन्नुपर्छ कि नेपाली काङ्ग्रेसले जनताका मुद्दा उठायो, हामीले उठान गऱ्यौँ। हामी डेमोन्स्ट्रेसन गर्न सक्ने, सडकमा जुलुस नाराबाजी आगजनी गर्न सक्ने अवस्थामा थिएनौँ। तर हाम्रो शान्तिपूर्ण प्रदर्शन, शान्तिपूर्ण आवाजलाई सरकारले सुनेन र आजसम्म पनि सुनिरहेको छैन। खड्गप्रसाद ओलीको विरुद्धमा, उहाँको पछिल्ला हरेक कदमका विरुद्धमा 80% भन्दा बढी जनता उभिएका छन्। समाजका समग्र 80% को रेन्जमा सबै समुदाय उभिएका छन्। तर पनि केपी ओलीले सुनिरहेका छैनन्। यो चाहिँ विडम्बनाको कुरा हो। यो कुरा हेर्दाखेरि यो नयाँ तानाशाह उत्पन्न जसरी भएका छन्, नयाँ तानाशाहको जसरी जन्म भएको छ त्यही अनुसारको उहाँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। जनताको माइन्डेड लिएर जनतामाझ नजाने, जसका कारणले जनताले सजाय दिए प्रतिपक्षमा। अनि यो समयमा आएर केपी ओलीको सरकार भ्रष्टाचार भयो, केपी ओलीको सरकारले राम्रो काम गरेन भनेर सरकारको बहिर्गमन खोज्ने? स्वाभाविक रूपले नेपाली काङ्ग्रेसलाई जनताले प्रतिपक्षमा बसेर जनताको आदेशअनुसार काम गर भनेकै हो। नेपालका सबै सकारात्मक परिवर्तनहरू, राणाशाहीको सिकन्जाबाट नेपाली जनतालाई रैतीबाट जनतामा स्थापित गराउने आन्दोलनदेखि लिएर
नेपालको छुवाछुतको अन्त गर्ने आन्दोलनदेखि लिएर नेपालको सामाजिकरणको समावेशीकरणको नेपाल निर्माण गर्ने सम्मको जति अभिवारा सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र जुन स्थापित भएको थियो त्यसको नेतृत्व गरेको नेपाली काङ्ग्रेस र संविधान कार्यान्वयन पछिल्लो पटकको संविधानको कार्यान्वयन गर्नका लागि चुनाव सम्पन्न गरिएको काङ्ग्रेसले आफूले चाहिँ प्रतिपक्षमा बस्नु पर्यो। स्वाभाविक रूपले जनताका केही हाम्रा प्रति गुनासा थिए। लामो समय जनतासँग बस्दै गर्दाखेरि केही हाम्रा ढङ्ग नपुगेका कारणले केही निश्चित मानिसहरूले गल्ती गरेका कारणले नेपाली काङ्ग्रेसका प्रतिको वितृष्णा केही जनतामा थियो। आधा त कम्युनिस्ट पार्टी एकीकरण भएर उसले फालेका भ्रमपूर्ण नारामा पनि जनताले जानुपर्ने अवस्था आयो। स्टेट सरकारका माध्यमले समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा ल्यायो त्यो नारामा लोभ लाग्दो थियो र हामीले त्यसलाई त्यो होइन यो गलत हो भन्दै पनि हामीले सम्झाउन सकेनौँ। जनता उता पनि लागेका हुन् तर के हामीले हिजो गरेका गल्तीका कारणले पनि जनतामा हाम्रा प्रतिको केही गुनासो थियो। त्यसकारण हामी प्रतिपक्षमा बसेका हौँ र त्यही प्रतिपक्षमा बसेको आदेश अनुसार नै हामीले काम गरेका हौँ। यो 2 वर्षमा सरकारले यदि राम्रो काम गर्छ भने काङ्ग्रेस मात्र यसको नेतृत्व गर्नुपर्छ भन्ने जरुरत छैन। कम्युनिस्ट पार्टीले पनि नेतृत्व गरोस् र उसले जनताका पक्षमा राम्रो काम गरोस्। हाम्रो बिना शर्त सहयोग हुन्छ भनेर 2 वर्षसम्म त आनन्दसँग सहयोग गरेकै हो सरकारलाई। तर सरकार दिनानुदिन प्रतिगामी शैलीमा अगाडि बढ्यो, सर्वसत्तावादी चरित्रमा अगाडि बढ्यो र आजका दिनसम्म पुरुषको संसद विघटनको अवस्थासम्म आउँदाखेरि त नेपालमा भइरहेको जो नेपाली जनताले दशकौँ लगाएर जो सङ्घर्ष गरेको लोकतान्त्रिक जो व्यवस्था थियो यसलाई समेत निमित्यान्न पारेर नेपाललाई अँध्यारो राजनीतिक राजमार्गमा डोर्याउने जो कुनाभित्र लैजाने जुन प्रयत्न भयो त्यो प्रयत्नपछि चाहिँ नेपाली काङ्ग्रेस सशङ्कित भएको हो र त्यसकारणले अहिलेको सरकार महामारीको सन्दर्भमा देशको राष्ट्रियताको सन्दर्भमा कूटनीतिक वृद्धि विकासका सन्दर्भमा जनताका दैनिक सामानको मूल्य वृद्धिका सवालमा हजारौँ काण्डहरूको विरासतमा बसेर थप संविधान नै च्यात्ने यो जलाउने प्रयासमा सरकारका प्रधानमन्त्री र राष्ट्रपति स्वयं लागेका कारणले यसको बहिर्गमन नगरिकन हाम्रा भएका उपलब्धि पनि बाँच्न सक्दैन भन्ने ठहर गरेर आजको स्थितिमा जसरी अदालतसम्म कुरा पुगेको छ यो यही स्थिति हो। सरकारले अध्यादेश मार्फत बजेट प्रस्तुत गर्यो। बजेटमा सबैभन्दा बढी ध्यान केन्द्रित 179 नम्बरको बुँदामा भयो। माटो बेचेर समृद्धि ल्याउने भनेर तपाईँहरू विरोध गर्न थाल्नुभयो। विरोधका लागि विरोध हो कि यसले केही नतिजामा पुर्याउँछ? हामी दोहोरो मापदण्ड अपनाउँछौँ कहिलेकाहीँ। आफ्ना भित्रको मितव्ययता कायम गर्दैनौँ। सरकारलाई मितव्ययता अपना र जति खर्च फाल्तु रूपमा भइरहेको छ त्यसलाई नियन्त्रण गर, कैयौँ आयोगहरू घटा, कर्मचारी प्रशासन घटा, सार्वजनिक खर्च कटौती जो पुनरावलोकन यसरी गर्न सकिन्छ भन्ने जो प्रतिवेदन छ त्यसको ध्यान नदिने। दिनानुदिन सरकारले आफ्ना कार्यकर्ता भर्ती गर्नका लागि जहिले पनि दरबन्दीको खुला आयोगहरूको निर्माण गरिराख्ने। अनि उल्टोबाट अस्ति चित्रबहादुर केसीले भनेको कुरा त मैले ठ्याक्कै त्यहाँ भनेन, तर उहाँले के भन्नुभयो कि आधा मात्रै भन्ने हो भने आमालाई अर्को ठाउँमा हस्तान्तरण गर्ने अनि त्यसको जारी लिएर म घर चलाउँछु भन्ने कुरा मात्रै हो भन्नुभयो। सरकारको कुरा त्यस्तो हो। अर्को हाम्रा पार्टी सभापतिजीको स्टेटमेन्ट यहाँले हेर्नुभयो भनेपछि उहाँबाट के भन्नुभयो, घर जलाउने अनि खरानीको व्यापार गर्ने भन्नु। त्यसकारणले कुरा चाहिँ के हो कि थोरै मात्रै यहाँले त्यसको तथ्याङ्क हेर्नुभयो भने 1 अर्बको हाराहारीमा पनि राजस्व आइरहेको छैन। अनि त्यही चुरे रेन्जलाई बचाउनका लागि हामीले अर्बौं रुपियाँ विदेशीसँग पैसा लिएका छौँ। हामी यसरी यसको प्रिजर्भ गर्छौँ, संरक्षण गर्छौँ अनि वातावरणमा हामीले सहयोग गर्छौँ भनेका छौँ। एकातिर पैसा त्यो बचाउनका लागि लिने, अर्कोतिर त्यहाँको ढुङ्गा बालुवा निमित्यान्न पाएर समग्र चुरे क्षेत्रको विनाश त गर्ने थप तराईमा पनि समस्या सिर्जना गर्ने र कता कता यसले नेपालको हित होइन कि अर्को हितको प्रपञ्च गरिरहेको देख्दाखेरि यसमा चाहिँ सार्वजनिक रूपमा सबै नेपालीको आफ्नो धारणा आएको हो। नेपाली काङ्ग्रेसको धारणा पनि त्यसै अनुरूप आएको हो। त्यसकारणले चुरेको ढुङ्गा बेचेर भन्दा पनि 3 वर्ष केपी ओली नेतृत्वको सरकारको यदि बजेट हामीले हेऱ्यौँ भने आज हिजो 7 खर्बको हाराहारीमा रहेको
ऋण 16 खर्ब पुग्दैछ, डबल भयो नि त। प्रत्येक नेपाली जनताको थोप्लोमा 22-23 हजार मात्रैको हाराहारीमा रहेको ऋण अहिले यो वर्ष चाहिँ 60,000 पुग्छ कि भन्ने प्रक्षेपण हुँदैछ। भनेको यत्रो पैसा यो बीचको 8 खर्ब केपी ओलीको नेतृत्वको सरकारले पैसा त खर्च गर्यो, ऋण त लियो। नेपाली जनतालाई र नेपालको भूगोललाई बन्धक राखेर धितो राखेर लिएको ऋण हो नि यो त। तपाईँ हाम्रो पनि त्यतिकै छ, केपी ओली प्रधानमन्त्री अलग कुरा छ, तर तपाईँ हाम्रो पनि स्वामित्व त नेपाली जनता त हाम्रो पनि त, तपाईँ हाम्रो ज्यान र हाम्रो भूगोललाई पनि त त्यहाँ धरोडी राखेको छ हो। यसको सदुपयोग नगरिकन कहाँ गयो त 8 खर्ब पैसा? ल केपी ओलीको कुनै पनि एकजना साथीले भन्नुहोस्, उहाँको पार्टीको उहाँको सरकारको कि 8 खर्ब यो पैसा हामीले खर्च गऱ्यौँ, फलानु कुरा भयो भनेर त्यसको 1% पनि सही लगानी भएको कुनै प्रमाण देखाउँछन् भने हामी सार्वजनिक राजनीतिक जीवनबाट सन्यास लिन तयार छौँ। कहाँ गयो त त्यो? जम्मै पार्टीका कार्यकर्ता पार्ने, पार्टी बलियो बनाउने, आफूलाई मन परी पैसा दोहन गर्ने, हरेक पोलिसी लेभलमा नीतिगत रूपमा भ्रष्टाचार गर्ने। हामी सुन्दैछौँ यो 3 वर्ष यतादेखि इस्टिमेट भएका हरेक योजनाको डबल इस्टिमेट गरेर इस्टिमेटमै त्यो पोलिसीमै करेक्सन गर्ने, अनि आफ्नो मानिसलाई टेन्डर हाल्न लगाउने। 50%मा हाल्यो भने पनि 100% बराबरकै त्यो त्यसको पैसा दिने। 100 को पर्ने 1 लाख पर्ने कुनै योजनामा 2 लाखको इस्टिमेट गर्ने, आफ्ना मानिस लगाएर 50% बिलो हालेको देखाउने, तर हुने बेला 100% पैसा लिने। यो जो बजेट खर्च गर्ने, जो प्रपञ्चमा पोलिसी करप्सनमा आज नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय अथवा हिजो नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालय कुनै दिन पनि सामान्य घरमा बसेनन्। ठुला बिग हाउसेसहरू जसमाथि ठुलो काला बजारिएको आरोप लाग्दै आएको छ, तिनका घरमा ती आलिशान बिल्डिङमा बस्दै आए। हिजो पनि यतिको बिल्डिङमा बसे, आज गएर प्रधानमन्त्रीका आर्थिक सल्लाहकार जो नुन आयात गर्ने नक्कली नुन ल्याएर हिजो उहाँ मुछिनु भएको थियो, आज पनि हामी सुन्दैछौँ साल्ट ट्रेडिङबाट त्यो हात झिकेर फेरि तिनीहरू त्यही समूहलाई दिने गरी जुन प्रयोजन अहिले नुनको खुला साल्ट ट्रेडिङभन्दा खुला बजारमा ल्याउने प्रयत्न हुँदैछ, त्यो पनि त्यो घरमा बस्नु भएको छ। उहाँको घर भव्य आलिशान बिल्डिङ त्यो हो। भनेको यसबाट के बुझ्नु पर्यो कि सरकारको बजेट आयो हेर्दाखेरि पपुलर छ, सबैका लागि सबैलाई वृद्ध भत्ता पनि दिएको छ, सामाजिक सुरक्षा पनि बढेको छ। ठिक छ, समाजवादी व्यवस्थामा त्यो जरुरी छ, त्यो गर्नुपर्छ। तर पैसा छैन, पैसा कहाँबाट ल्याउने, जम्मा कहाँबाट ल्याउने भन्ने कुरो छैन। वितरण मात्रै गर्ने हो भने नेपालको यो त तपाईँ हाम्रो पैसा हो। तपाईँ हाम्रो पैसालाई दुरुपयोग जुन किसिमले भइरहेको छ, यसले कालान्तरमा हाम्रो जीवन राम्रो गर्दैन। केही मानिसहरू, केही पार्टीगत नेताहरू धनी हुने भन्ने कुराले जनताको सरोकारको यो विषय होइन। तपाईँले यसो भनिरहँदाखेरि सरकारले, अर्थ मन्त्रालयले प्रेस विज्ञप्ति पनि जारी गरिसक्यो र स्वयं अर्थमन्त्रीले पनि भनिसक्नुभयो कि चुरे मास्ने हाम्रो योजना होइन, यसलाई चाहिँ यो बबन्डर गरियो, त्यसै यो हल्ला फिजाइयो, जसका कारणले सरकारमाथि भ्रम छर्न खोजियो भनेर उहाँहरूले प्रेस वक्तव्य पनि जारी गर्नुभएको छ, बारम्बार बोल्दै पनि आउनु भएको छ। तर तपाईँहरूले यो योजनालाई छोड्नु भएन नि? सार्वजनिक बजेट मार्फत र केही नीतिगत, मैले यहाँलाई भने पोलिसीमै करप्सन गर्ने, नीतिमै भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार भन्छ यसलाई, नीतिमै भ्रष्टाचार छुपेको कुराहरू उहाँले साँच्चीकै केही माफियाहरू, केही उहाँको पार्टीसँग सम्बन्ध मान्छेहरूले काम पाउनका लागि, उनीहरूलाई काम दिलाउनका लागि यो एकदम प्लानिङ गरेर आएको योजना हो। यो बजेट भाषण हो, यो खारिज हुनुपर्छ। उहाँको वक्तव्यले कुरै भएन, यो जनताका पक्षमा छैन। समग्र मधेसलाई मरुभूमि बनाउने योजना अन्तर्गत यो आइरहेको छ, यसको खिलाफमा सम्पूर्ण जनता छ नि, यो खारिज हुन्छ, यो खारिज हुनैपर्छ। सरकारले यसमा यसलाई अगाडि बढाउन सक्ने अवस्थै छैन। तर सरकारको नियतको कुरा गरेको मैले, खारिज होला पनि त्यो अगाडि नबढ्ला अलग कुरा छ। र सरकारको नियत के छ भन्नुहुन्छ भने जनताको राजस्व तिरेको पैसा आफ्ना नेता र कार्यकर्ताको खोल्तीमा हाल्ने र देशलाई दरिद्र बनाउने। देशको राष्ट्रिय जीवनमा, जो सार्वजनिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुने विषयहरूलाई अत्यन्तै उसले आफ्नो पार्टीगत रूपमा प्रयोग गर्ने र आफ्नो पार्टीको सरकार बचाउनका लागि राष्ट्रियता पनि बेच्ने। हिजो 1 वर्ष अगाडि नयाँ नक्सा समेटिएको पाठ्य पुस्तक बजारमा जानका लागि प्रधानमन्त्रीको निर्देशनमा रोकियो। बुक हिजो छापिएको बुक रोकिएको छ, ठाउँ ठाउँमा जान दिएन। लिम्पियाधुरा कालापानीको नक्सा समितिको आज के भएको छ, नाटक हिजो हेर्दै थिएँ मैले, सरकारका शिक्षा मन्त्रीले यो नक्सा नछापेको बुक
वितरण नगर्नु भन्नुभयो। भनेको के हो कि सरकार त्यो नक्साको खिलाफमा लागेको छ। हिजो छापेका बुक वितरण नगर भन्छ, आज उसकै निर्देशनमा केपी ओलीको निर्देशनमा त्यो पाठ्यपुस्तक छापिएको छ। नाटक के गर्दैछ कि सरकारले यस्तो काम गर्यो भन्छन् भन्ने अलिकति ओभानोमा आफू बस्नका लागि के भन्छ कि यो वितरण नगर भन्छ। त्यसकारणले सरकार राष्ट्रियताका सवालमा पनि चुक्दैछ। विभिन्न पार्टीहरूसँग गर्नुपर्ने छलफल संसदलाई अन्त गरेर, संसदलाई विघटन गरेर, संसदको अधिकार हनन गरेर राष्ट्रिय जीवनमा यति महत्त्वपूर्ण राख्ने नागरिकता विधेयकमा पनि सरकारले हचुवाको भरमा आफूलाई अगाडि बढायो। होला नागरिकता दिनुपर्ने थुप्रै नागरिक होलान्। महिलाको समस्या थियो, हामीलाई थाहा छ। के युवतीहरूको समस्या थियो, नागरिकताको अभावमा उनीहरूले आफ्नो सेलरी जो ब्याङ्क अकाउन्टमा राख्नु पर्थ्यो त्यो नपाएको होला, त ठिक छ। तर सबै पार्टी यति ठुलो राष्ट्रिय जीवनमा महत्त्व राख्ने चिजलाई केपी ओलीले एक्लै उनको व्यक्तिगत यो त आफ्नो चाहिँ पैतृक सम्पत्ति पनि त होइन। यो विषय जनताको सरोकारको विषय बन्नुपर्छ भन्ने विषय हो। नेपाली काङ्ग्रेसले पटक पटक सरकार चलाउँदै आयो। लामो समयसम्म सरकार चलाएको इतिहास काङ्ग्रेससँग छ। पछिल्लो समयमा बजेट नीति आकर्षक थियो तर व्यवहारिक थिएन भनेर विरोध गर्नुहुन्छ। काङ्ग्रेसको सरकार थियो, वृद्ध भत्ता बढायो भनेर अहिले विरोध गर्नुहुन्छ। त्यो बेलामा निःशुल्क स्वास्थ्य नीति लागू गर्दै भए के बिग्रिन्थ्यो काङ्ग्रेसलाई? मेरो चाहिँ व्यक्तिगत कुरा भन्नुहुन्छ भने म चाहिँ मेरो विद्यार्थी जीवनदेखि नै शिक्षा र स्वास्थ्यलाई जहिलेसम्म राज्यको स्वामित्वमा राख्नुहुन्न तबसम्म जनताको जो दुई खाले डिभिजन छ, दुई वर्गमा उत्पादन भइरहेको छ त्यो पनि रोकिँदैन, जनतामा आउने फ्रस्ट्रेसन पनि रोकिँदैन र भ्रष्टाचार पनि रोकिँदैन भन्ने कुरा हो। तपाईँको यो टेलिभिजनको अध्यक्षलाई आफ्नो छोरा डक्टर इन्जिनियर बनाउने इच्छा भने, राजाराम गौतमजी तपाईँलाई पनि इच्छा भने, अनि यहाँको भर्खरै हामीलाई पानी खुवाएर जाने दिदी जो स्विपरको काम गर्छन्, झाडु लगाउँछन्, उनलाई पनि त इच्छा होला नि, ती पनि त मान्छे हो नि त। हो, तिनको छोरा पढ्नेमा पनि त पर्छ, पैसाको अभावले इन्जिनियर डक्टर अथवा राम्रो शिक्षा जो महँगो शिक्षा छ त्यो प्राप्ति गर्न सकिरहेको छैन। अनि मान्छेमा के फ्रस्ट्रेसन हुन्छ कि या त अब गलत तरिकाले पैसा जम्मा गर्नु पर्यो, पढाउनका लागि पनि उपचार गर्नका लागि पनि पैसा चाहियो, त्यो गलत तरिकाले जम्मा गर्नु पर्यो, होइन भने ऊ त त्यो सुविधै पाउँदैन। हो, त्यसपछि त्यो भ्रष्टाचार पनि हुने त्यहीबाट हो, फ्रस्ट्रेसन पनि आउने त्यहीबाट हो र कालान्तरमा त्यसले समाजलाई बिगारिदिन्छ। त्यसकारणले दुईटा विषय राज्यको स्वामित्वमा राख्नुपर्छ। हो, एउटा कुरा गर्न सकियो, हुनेले तिर्ने, नहुनेले त्यसैको सुविधा प्रयोग गर्ने, राज्यबाट त्यो सुविधा प्राप्त गर्नुपर्ने, राज्यले सुविधा दिनु, त्यो व्यवस्था हामी गर्न सक्छौँ। तर केही मानिसलाई सडकमा बिहालमै राखिदिने, केहीले खानु पनि नपाउने, कसैले सिटामोलको उपचार पनि नपाउने, कोही चाहिँ एउटै देशका नागरिक कसैले करोड रुपियाँ खर्च गरेर सुविधा लिने हो भने जनताको जो वितृष्णाको आगो छ यो रोकिन सकिँदैन। त्यसो भनिरहँदा नि मैले यहाँलाई अनुरोध के गरेँ कि त्यसै कारणले नेपाली काङ्ग्रेस सोसल डेमोक्रेसीमा विश्वास राख्ने पार्टी हो, सामाजिक प्रजातन्त्र भन्छौँ हामी। हिजो बिपी कोइराला जति बेला संसारमा दुईटा राजनीतिक विचारहरू ठुलो रूपमा प्रिभेल भइरहेका थिए संसारभरिमा, एउटा पुँजीवादमा विश्वास गर्ने, एउटा कम्युनिजममा विश्वास गर्ने, यो बिचको बाटो सामाजिक प्रजातन्त्र प्रजातान्त्रिक समाजवादको जुन बाटोमा नेपाली काङ्ग्रेसले जानु खोज्यो, बिपी कोइरालाले यसलाई लैजानु खोज्यो, त्यो बाटो कार्यान्वयनको विषय पनि अहम विषय हो। यहाँको कुरासँग म के सहमत छु कि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादको बाटोमा पनि प्रष्टसँग लाग्न चाहिँ नसकेको हो, यो सत्य कुरा हो। युरोपियन मुलुकसँग हाम्रो सोसल डेमोक्रेसीको कुरा ठ्याक्कै मिल्छ, प्रजातान्त्रिक समाजवादको कुरा, जहाँ युरोपका थुप्रै कन्ट्रीहरूमा यहाँले शिक्षा स्वास्थ्य जस्ता विषयहरू सरकारको स्वामित्वमा छन्, जसको पैसा छैन उसले फ्री पनि लिन सक्छन्। तर नेपाली काङ्ग्रेसले त्यो बाटोमा गएन। तर यसको अर्थ यो होइन कि पुँजी निर्माणका क्रममा चाहिँ नेपाली काङ्ग्रेसले यति पुँजी निर्माण नगरिदिएको भए, देशलाई यो सञ्चित नगरिदिएको भए आज वितरण गर्नेहरूले कहाँबाट गर्थे? नेपाली काङ्ग्रेसको कुरा त स्पष्ट छ। हामी के भन्छौँ भने, हामी बारम्बार के भन्छौँ भने, एक गिलास दुधलाई 100 जनालाई एक एक चम्मच बाँड्ने कुरा राम्रो होइन। जुन कुरा कम्युनिजममा भन्छ सबैले बराबर भन्छ, एक गिलास दुध 100 जनालाई वितरण गरौँ एक एक चम्चा भन्छ। तर हामी जनताको एउटा स्थिति यस्तो बनाऊ, जनताको
परिस्थिति यस्तो निर्माण गरौँ कि सबैलाई सम्पन्न बनाएर एक एक गिलास दुध 100 जनाले खान सक्ने अवस्था निर्माण गरौँ। त्यसका लागि अथवा दुधको व्यवस्थापन, गाई पालन, भैँसी पालनको व्यवस्थापन गरौँ, अथवा त्यो स्थिति मान्छेको जीवन एउटा आर्थिक रूपले जनतालाई त्यति समुन्नततिर लैजाउँ भन्ने हामी भन्छौँ। यो कुरामा चाहिँ हामी कम्युनिजमभन्दा फरक हो, कम्युनिजमभन्दा हाम्रो फरक हो। तर नेपाली काङ्ग्रेसले यहाँले भनेको कुरासँग मेरो के सहमति छ कि प्रजातान्त्रिक समाजवाद हामीले नारामा लेख्यौँ, कार्यान्वयन र अनुभूति हुने कुरा चाहिँ जनतामा हामीले धेरै पुर्याउन सकेकै हो। नेपाली काङ्ग्रेसको कुन चाहिँ सिद्धान्त आदर्शले वामपन्थीहरूसँगको सहकार्यलाई स्वीकार गर्छ? क्षणिक नेताको स्वार्थपूर्तिका लागि जे पनि गर्ने? अब यस्तो छ, हामी हिजोदेखि नै विशेष गरी गणेशमानजीले नेतृत्व गर्नुभयो, ऋतिक कोइराला फेरि यसमा हुनुहुन्थेन भन्ने हामी सुन्छौँ। गणेशमानजीले 46 सालको राजाको जो निरङ्कुश शासन थियो, पञ्चायती व्यवस्थालाई ढलाउनका लागि, बहुदलीय प्रजातन्त्र स्थापनाका लागि गणेशमानजीले आफ्नो नेतृत्वमा नेपालका सबै कम्युनिस्ट घटकहरू पनि मिलेर हाम्रो मिसन डेमोक्रेसी हो, प्रजातन्त्रका खातिर प्रजातन्त्रका लागि जो कमिटमेन्ट गर्छन्, जो प्रतिबद्ध छन्, तिनीहरू सबैलाई लिएर आन्दोलन गर्नुपर्छ भनेर अभ्यास थाल्ने भएको। त्यो सक्सेस पनि भयो। अहिले पनि हिजो पनि 52 सालबाट माओवादीको त्यत्रो मुभमेन्ट भयो, हजारौँ मानिस मारिए, सबभन्दा बढी त काङ्ग्रेसै मारिए। तर काङ्ग्रेसलाई फेरि के लाग्यो कि देशका लागि, प्रजातन्त्रका लागि, प्रजातन्त्रको राजमार्गमा यदि माओवादी आउने हो, हत्या र हिंसा छोड्ने हो, देशको वृद्धि विकास हुने हो भने हामी अब आफ्नै गोली त छाती त आफ्नो गोलीमा हानेकै हो, तर पनि ठिक छ नि सहकार्य गरौँ भनेर हामीले उहाँहरूलाई सहकार्य गरेकै हो। त्यसकारण नेपाली काङ्ग्रेस उग्र दक्षिणपन्थी अहिले पनि भनिरहेका छन्, राजाको सक्रिय शासन चाहिन्छ भन्ने आवाजहरू पनि छुटफुट त आएकै छन् नि। ती आवाजहरू पनि अहिले पनि रेडिकल होइन, जङ्गल गएर बन्दुक बोक्नुपर्छ भन्ने आज पनि ती आवाजहरू छन्। यी सबै आवाजहरूलाई प्रजातन्त्रवादी धारणाभित्र राखेर, प्रजातन्त्रको नम्सभित्र राखेर सबैलाई चाहिँ प्रजातन्त्रवादी बनाउने कामको लिडरसिप चाहिँ नेपाली काङ्ग्रेसले नै गर्छ। उग्र दक्षिणपन्थलाई पनि उसलाई प्रजातन्त्रवादी बनाउने काममा लाग्छ, यतातिर उग्र वामपन्थलाई पनि प्रजातन्त्रको त्यो गोरेटोभित्र लैजाने काम गर्छ। त्यसकारण नेपाली काङ्ग्रेस कहिलेकाहीँ मानिसले हेर्दाखेरि, झट्ट हेर्दाखेरि के गरे होला काङ्ग्रेसले चाहिँ आफ्नो स्ट्यान्डमा नबसेको, आफ्नो धारणामा नबसेको जस्तो देखिने। तर हामीले समग्र जनतालाई शिरमा राखेको कारणले कहिलेकाहीँ राजतन्त्र पनि जनताले चाहेन भने राजतन्त्र पनि जान्छ, गयो, काङ्ग्रेसकै नेतृत्वमा गयो। जनताले चाह्यो भने जनताका सुरक्षाका लागि, जनताको वृद्धि विकासका लागि माओवादी हिंसालाई पनि हामीले अन्त गरेर शान्ति प्रक्रियामा ल्यायौँ। अथवा अहिले पनि उग्र दक्षिणपन्थमा पनि जो लागिरहेका छन् उनीहरूलाई पनि कहिले न कहिले 1 वर्ष अलिकति जोडसँग कराउँछन्, आन्दोलन गर्छन्, 2 वर्ष गर्छन्, तर लास्टमा उनीहरू पनि आउने त प्रजातन्त्रको बाटोमै हो। त्यो नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने भएका कारणले हामी अरूको विचार हामीले चाहिँ कहिलेकाहीँ आफ्नो विचारमा प्रश्न नभएको जस्तो देखिने हो। तर हाम्रो विचारभित्र जनता नै सबभन्दा पहिलो प्राथमिकताको विषय भएका कारणले जनताले दिएको जो आदेश हो त्यो आदेशलाई प्रजातन्त्रसँग त हामी कसैसँग सम्झौता गर्दैनौँ। प्रजातान्त्रिक प्रणाली चाहिँ हाम्रो चाहिँ अन्तिम सत्य हो, डेमोक्रेसी भन्दा हामी बाहिर जान सक्दैनौँ। तर त्यसका भित्र सबैलाई अटाउने किसिमको राज्य व्यवस्था निर्माण गर्ने, राजनीतिक प्रणाली निर्माण गर्ने, संविधान निर्माण गर्ने चाहिँ नेपाली काङ्ग्रेसको त्यो एउटा प्रोग्रेसिभ वे हो, त्यो हाम्रो गतिशील बाटो। बिपीले मलजल गरेर हुर्काएर यहाँसम्म आएको नेपाली काङ्ग्रेस पार्टी स्थानीय चुनाव होस् वा संसदीय प्रणाली चुनावमा कम्युनिस्टहरूसँग गठबन्धन गरेर चुनाव लड्नुपर्ने हैसियतमा पुग्यो। दोष कसको? सधैँभरि एउटै मानिस, एउटै पार्टी, एउटै स्थितिमा रहन्छन् भन्ने पनि होइन। काङ्ग्रेसभित्रको कुरा गर्दाखेरि मैले अगाडि यहाँलाई भने, लामो समयदेखि 2003-04 सालदेखि गिरिजाप्रसाद कोइराला तत्कालीन मजदुर युनियनको सभापतिले विराटनगरको जुट मिलमा आन्दोलन गर्नु। त्यो बेलादेखि जनताका कतै न कतै जनताका साथमा छौँ हामी। बिपी कोइराला गृहमन्त्री बन्नुभयो, त्यो बिचमा फेरि बिपी कोइरालाको सरकार बन्यो 15-16 सालमा, फेरि त्यसलाई अवदस्त भयो, फेरि हामी सङ्घर्षमा गयौँ। 46 सालदेखि निरन्तर हामी सत्ताका वरिपरि छौँ, जहिले पनि त होइन तर सत्ताका वरिपरि त छौँ, कहिले प्रतिपक्षमा कहिले पक्षमा। त्यसकारण हामीले गर्दै गर्दाखेरि जनताले अपेक्षा गरे अनुसारको
जनता त बढी चाहन्छ, जनताको आशा त पुरा। अहिले प्रजातन्त्र भनेको त जनतामा डिपेन्डेन्ट हुन्छ। प्रजातन्त्रले अपेक्षा के गर्छ भन्नुहुन्छ भने 24 क्यारेट सुनमा पनि थप शुद्धताको कल्पना गर्छ। त्योभन्दा पनि शुद्ध हुनसक्छ है सुन, 24 मात्रै अन्तिम सत्य हो, त्योभन्दा पनि राम्रो बेटरमेन्ट थप राम्रोको लागि प्रयत्न गर्ने व्यवस्था हो प्रजातन्त्र भनेको। त्यसकारण यी जम्मै कुरामा काङ्ग्रेस खरो रूपमा उत्रिन सकेन। केही नेताले भ्रष्टाचार गरे होला, केही नेताको ढङ्ग पुगेन होला, काहीँ वडामा पनि गल्ती भयो होला, उपभोक्ता समितिको अध्यक्ष भएको बेला जनताले भनेअनुसारको कुलो निर्माण नभएको होला, कसैले होला 1 लाख रुपियाँ खाइदिए होला। त्यसको कलेक्सन, त्यो फ्रस्ट्रेसनको कलेक्सन हुँदा जम्मा हुँदाखेरि यहाँसम्म पुगेको जनताले हामीलाई पनिसमेन्ट गरेको। तर एउटा कुरा म यहाँसँग के अनुरोध गर्छु कि अहिले पनि नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, सबै पार्टीमा 80% भन्दा बढी नेता कार्यकर्ता इमान्दार छन्, पारदर्शी जीवनशैली छ, अनुशासन छन्, नैतिकतामै बसेका छन्। तर 20% को हाराहारीमा रहेका हरेक पार्टीका नेताहरूको मैले भने ढङ्ग नपुगेर होला अथवा बिगारेर होला, दुईटै कारणले यो जनताले हाम्रा प्रतिका दृष्टिकोण गलत बनाएको मात्रै हो। तर फेरि हामी सबै जनतामा गयौँ भने जनताले चाहिँ सम्झिने र जनताले माया गर्ने पार्टी फेरि नेपाली काङ्ग्रेस नै हो। काङ्ग्रेसले वर्तमान समयमा राष्ट्रले अन्तर्राष्ट्रसँग राखेको सम्बन्धका कुरामा पनि असन्तुष्टि व्यक्त गरिरहेछ। यो विषम परिस्थितिमा जसरी हुन्छ जनतालाई जोगाउनु पर्ने सबैको दायित्व भूमिका रहन्छ, फेरि पनि किन काङ्ग्रेस यी कुराहरू उठाइरहन्छ? अन्तर्राष्ट्रिय कूटनीतिका सवालमा पछिल्लो पटक विगत 3 वर्ष विशेष गरी कम्युनिस्ट पार्टीको सरकारको बेलाको स्थिति हेर्ने हो भने अन्तर्राष्ट्रिय जगतमा हाम्रो साख खुम्चिएको छ। थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीलाई बोलाउनु छोडेको छ भन्ने आर्टिकलहरू, विद्वानहरूका कुराहरू पनि हामीले सुन्ने गर्छौँ। त्यसले मात्रै पुगेन कि पछिल्लो पटक त राजदूतहरूको नियुक्तिको कुरा गर्नुहुन्छ भने राजदूत नियुक्तिको निर्देशिका एउटा छ, सरकारले आफ्ना नजिकका मानिसहरूलाई 1 वर्षमा 2-3टा राजदूत पनि परिवर्तन गरिदिएको अवस्था छ। यहाँलाई मैले अगाडि भने महामारीको बेला स्वास्थ्य सामग्री मगाउँदाखेरि नै करप्सनको आँखाले, जो भ्रष्टाचारको आँखाले हेरिरहेको थियो सरकार यो सरकारका प्रति नेपाल त सबै नेपालमा यस्तै होला नि भनेर अन्तर्राष्ट्रिय एउटा मूल्य मान्यता बनेको जस्तो देखिन्छ। र अझ त्योभन्दा पछिल्लो अवस्था हेर्नुहुन्छ भने यत्रो भ्याक्सिन डिप्लोमेसीले यति ठुलो महत्त्व पाएको छ कि त्यसको कल्पनै गर्न सक्नुहुन्न। तर हामीलाई एउटा गजब राम्रो अवसर के थियो कि भारत र चीन हाम्रा छिमेकी राष्ट्रहरू जो दुईटै भ्याक्सिन प्रोडक्सन गर्ने देश थिए, दुईटै उत्पादन गर्दै थिए, त्यो उत्पादन गर्ने छिमेकी देशसँग पनि हामीले सहयोग लिन सकेनौँ, उनीहरूको मन जित्न पनि सकेनौँ र समयमै हामीले चाहिँ आफ्ना चाहिँ आचरण व्यवहारले पनि उनीहरूलाई कुरा राख्न सकेनौँ। उल्टै हामीले राख्दाखेरि भारतबाट आउने भ्याक्सिनमा समेत हामी भ्रष्टाचारको आँखाले चाहिँ त्यसलाई लिङ्गरिङ गरिदियौँ र आज जम्मा 97.7% भन्दा बढी जनता आज पनि भ्याक्सिनको पहुँचमा छैनन्। त्यति जनता अहिले भ्याक्सिन नपाएर रुमलिएका छन्। त्यहाँबाट विदेशबाट ल्याउने भेन्टिलेटर होला, औषधि होला अथवा अरू स्वास्थ्य सामग्री जति थियो सरकारले अब यहाँ पछिल्लो पटक त कस्तो पर्यो, नग्न रूपमा प्रस्तुत भएको परराष्ट्र मन्त्रीलाई निकालिन्छ, नयाँ परराष्ट्र मन्त्री ल्याइन्छ। परराष्ट्र मन्त्रीको पहिलो वक्तव्य नै के थियो कि म सिक्दैछु, अब केही 2-4 महिना लाग्छ होला, सिकेर म अन्तर्राष्ट्रिय सम्बन्ध बढाउँछु। त्यही बेला के गर्दै हुनुहुन्थ्यो, राष्ट्रपति जो कार्यकारी राष्ट्रपतिको जस्तै उहाँलाई कहिलेकाहीँ अनुभूति हुन्छ, संवैधानिक राष्ट्रपतिले दुईटा देशसँग जो कार्यकारी तहको मान्छे छ यहाँको कार्यकारी तहले पनि डिल गर्ने हो, त्यो राष्ट्रपतिले गर्ने होइन। प्रधानमन्त्री भए पनि अर्को देशमा यहाँको कार्यकारी जो छ त्यसैले गर्ने हो, राष्ट्रपति भए पनि त्यसैले गर्ने हो। तर यहाँ कस्तो भयो कि राष्ट्रपतिले प्रधानमन्त्रीले त्यो डिल छोडे, परराष्ट्र मन्त्रालयले काम गर्ने छोड्यो। हाम्रा जति राजदूतावास छन् तलब खानका लागि मात्रै थिएनन्, तिनलाई सक्रिय पार्नु पर्ने थियो। त्यो नपारिकन राष्ट्रपतिले एउटा पपुलारिटीको लागि जसरी उहाँ खालि चिठी लेख्न थाल्नुभयो, यसले के भयो कि अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय जो सम्बन्धका विद्यार्थी छन् उनलाई पनि बडो शङ्का लाग्यो, यो कस्तो रहेछ, यो यस्तो डिप्लोमेसी त खाइ संसारमा हुँदैन। र अब अहिले यहाँलाई मैले त्यो भ्याक्सिन डिप्लोमेसीका बारेमा मैले यति मात्रै भने संसार अहिले ग्लोबल भयो। ग्लोबलमा हामीले के भन्न सक्नु पर्थ्यो कि नेपालले भ्याक्सिन पाएन भने अथवा बर्माले भ्याक्सिन पाएन भने चीन र भारतलाई पनि राम्रो त हुँदैन, अमेरिकालाई पनि राम्रो हुँदैन, किनकि यो त सरुवा रोग हो, महामारी हो। त्यसकारणले संसारका सबै मानिसलाई, सबै देशमा हामीले भ्याक्सिनको
उचित प्रबन्ध गर्न सकेनौँ भनेपछि संसारका कुनै देश पनि सुरक्षित रहन सक्दैन। जस्तै अहिले 70% हरेक देशका नागरिकले भ्याक्सिन प्राप्त गर्यो भने एक खाले चाहिँ स्वास्थ्यको चाहिँ राम्रो अवस्था हुनसक्छ भन्ने विज्ञहरूको भनाइ छ। त्यो कुरामा खरो रूपमा चाहिँ हाम्रो सरकार उत्रिन सकेन। सरकार कूटनीतिलाई पनि कम्युनिस्ट पार्टीको तजबिरी किसिमले लैजान थाल्यो। यहाँले परराष्ट्र नीति बन्यो भनेर ठुलो हावा देखिनुभयो प्रदीप ग्यावालीजीको बेलामा। तर त्यो परराष्ट्र नीति कोलाई राखेर बनायो भन्दाखेरि केही पार्टीका पनि निश्चित आफ्ना गुटका मान्छेलाई राखेर देशको जस्तो एउटा डिलिङ गर्ने परराष्ट्र नीति बनाइन्छ। र अहिले परराष्ट्र मन्त्रीको पछिल्लो उहाँले राजीनामा, उहाँको मन्त्रीमण्डल पुनर्गठन भइसकेपछि उहाँले भोलि हो कि त्यही दिन उहाँले एउटा कुरा गर्नुभयो, आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो। लाज लाग्नुपर्ने विषय के हो कि म संलग्न भएको सरकारले अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा यी कुरा गऱ्यौँ र अन्तर्राष्ट्रिय स्तरमा नेपालको साख बढाउने काम हामी यति गऱ्यौँ भन्ने त उदाहरणसहित त प्रुफ आउनुपर्ने हो, एउटा दस्तावेज आउनुपर्ने हो। तर उहाँ उल्टोतिर लाग्नु भनेको हामी कति काम गरिरहेका छौँ, काममा हामी विश्वास गर्छौँ कि गर्दैनौँ भन्ने कुरा त्यसले देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली चुनावमा जाउँ भनिरहनु भएको छ। तपाईँहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको माग लिएर सर्वोच्चतिर धाइरहनु भएको छ। काङ्ग्रेस चुनावमा जान डराएको हो? हामी चुनावका त विरोधी नै होइनौँ। हामी प्रजातन्त्रमा विश्वास राख्ने, विशेष गरी नेपालको प्रजातान्त्रिक आन्दोलन र प्रजातान्त्रिक सिस्टमको हाम्रो अन्योन्याश्रित सम्बन्ध छ भने त्यो नेपाली काङ्ग्रेस जस्तै हो। नेपाली काङ्ग्रेससँगै छ। नेपाली काङ्ग्रेसलाई हामी प्रजातन्त्रको पर्यायवाची पनि भन्छौँ। प्रजातन्त्रको पर्यायवाची भन्ने पार्टीले प्रजातन्त्रमा त चुनाव हुन्छ, त्यो चुनाव हाम्रो पक्षमा होला कि नहोला त्यो हामीलाई मतलबै छैन। हामी सरकारको पनि डराउँदैनौँ। सरकारमा भएका बेला हामी हारेका हुन् चुनाव, सरकारको नेतृत्व गरेका बेला हामी चुनाव हारेका छौँ। विगतमा पनि हामीले 3 तहको चुनाव गर्दाखेरि त हाम्रै सरकार थियो नि त, हामी हार्यौँ नि त। हाम्रो हार्ने र जित्ने भन्दा पनि चुनावसँग हाम्रो लगाव छँदैछ। हार्ने र जित्ने कुरो होइन कि नेपालको संविधानलाई जो जलाउने काममा सरकार लागेको छ। केपी शर्मा ओलीजी र जो राष्ट्रपतिको जो गठजोड छ त्यो खतरनाक भयो। नेपाल राजनीतिको एउटा अन्धकार बाटोतिर अगाडि जान थाल्यो। त्यसकारणले असंवैधानिक कदमलाई करेक्सन गर्नुपर्छ। अरू त त्यही भोलि हुने चुनावलाई पनि हामी चाहिँ स्वीकार गर्ने कुराका प्रति त हामी डराउने केही छैनौँ। यहाँलाई गरेर एउटा कुरा अलिकति अहिलेको अवस्था एउटा फरक पनि के हो कि मानिस दिनका दिन मान्छे 100 मानिस मरिरहेछन्, यति 1000 मानिस पुगिसके। WHOले त झन् के भनेको छ कि संसारका सबै देशहरूले दिएको तथ्याङ्क भन्दा मानिसको कोरोनाबाट मृत्यु भएको सङ्ख्या तेब्बर हुन्छ भनेको छ। सबै कुरा बाहिर आएकै छैन, भनेकै छैन। यो भन्ने हो भने नेपालमा त 8000 को हाराहारीमा करिब 100 मात्रै बाँकी जस्तो लाग्छ मलाई, 8000 पुग्न। 8 यहाँ 24-25 हजार मान्छे मरिसके। 8000 क्रस भइसक्यो। 8000 क्रस भइसक्यो, मतलब 24-25 3 तेब्बर भन्दाखेरि WHOले भन्दाखेरि त 3 हिस्सा बढ्यो। 8 यहाँ 24-25 हजार भयो नि त। त्यसकारणले चाहिँ यो यस्तो अवस्थामा सरकार अलिकति चिन्तित बन्नुपर्ने देखिएन, चिन्तित बनेन। र जुन निर्वाचनको घोषणा गरिएको छ यो निर्वाचन पनि महामारीका कारण समयमा हुने सम्भावना देखिँदैन। कतै फेरि यो अहिलेको संविधानलाई फेल गराउने, अहिलेको राज्य प्रणालीलाई फेल गराउने र हिजो जनताले कुर्बानी गरेर ल्याएको जो परिवर्तन छ, तपाईँ हामी नै हिजो 62-63 सालका हामी एकतर हौँ, तपाईँ हामीले नै गरेको परिवर्तनलाई फेरि त्यसलाई डढाउने, त्यसलाई जलाउने किसिमको प्रयत्न भयो भने यसले देशलाई त राम्रो गर्दैन भनेर देशका बारेमा चिन्तित रहेर संविधान अहिले बरकरार रहेको संविधानलाई जीवित बनाउनका लागि र अहिलेको सङ्घीय समावेशी जो गणतान्त्रिक व्यवस्था छ, जो प्रजातन्त्रको रोड म्यापमा हिँडिरहेको छ, त्यसलाई जीवन्त राख्नका लागि अहिले यो पछिल्लो कुरा अगाडि आएको हो। संविधान उल्लङ्घन गर्नुभएको छ, राष्ट्रपतिको स्वविवेक भनिएको छ। आधार प्रस्तुत हुँदाहुँदै पनि 149 जनाको आधार प्रस्तुत हुँदाहुँदै पनि राष्ट्रपतिले आधार पुगेन भनेर संसद विघटन भएको अवस्था छ। धारा 4 को प्रयोग नै नभइकन सिधै 5 को लागि सिफारिस भएको अवस्था छ। यसकारणले संविधान दिनानुदिन केपी ओलीले तरोडमोरोड गर्ने र उनको कारिन्दा जस्तै राष्ट्रपतिले त्यसमा लाहाछाप लगाउने अवस्थाको अन्त गर्नका लागि सर्वोच्च अदालतको इतिहासमा, नेपालको न्याय प्रणालीको इतिहासमा 4 जना प्रधानमन्त्री र 146 जना सांसद गएर गलत भयो है, यो ठाउँमा गलत भयो, सर्वोच्च अदालत तैले गरेको योभन्दा अगाडिको प्रतिनिधि सभा पुनर्स्थापनाको जो न्याय सम्पादन गरेको छ, जो नजिर छ, त्यो नजिरको पनि मसी सुक्न नपाउँदै त्यो नजिरको खिलाफमा निर्णय भयो। त्यसकारण अहिले न्याय मात्रै होइन,
कानुनी हिसाबले पनि संसद पुनर्स्थापना हुनुपर्छ। कहिलेकाहीँ कानुनले न्यायको घाँटी निमोठिदिन्छ। न्यायका हिसाबले पनि न्याय पनि अहिले महामारी छ, यो मानवता विरोधी कार्यक्रम हो, मानवता विरोधी क्रियाकलाप हो। सरकार अहिले चुनाव गर्ने अवस्था कम छैन। अर्कोतिर संविधान अनुसार पनि कानुनले स्पष्ट व्याख्या गरेको कुरा भन्दा पनि यो खिलाफमा छ। न्याय र कानुनका दुईटै आधारले संसद पुनर्स्थापना हुनुपर्छ भनेर अहिले कुरा अगाडि बढ्यो। 14औं महाधिवेशनमा शुभचिन्तकले एनएमआरलाई कुन रूपमा प्रस्तुत भएको पाउँछन्? हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हामी नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्ने कुरामा लागेका छौँ। मैले यहाँलाई भने सङ्कटपूर्ण जीवनमा छ अहिले विश्व नै, त्यसैको छाया हाम्रो देशमा पनि परेको छ। कोरोनाले हामी एकदम पिल्सिएको अवस्था छ। अहिले व्यक्ति बन्ने कुरा भन्नुभन्दा पनि, अहिले पार्टी मात्रै बन्ने भन्नुभन्दा पनि समाज र देशलाई कसरी ठिक ठाउँमा ल्याउन सक्ने, यसलाई कसरी सुव्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले पहिलो नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्नुपर्ने दायित्व सबैको छ। केन्द्रीय समितिका आदरणीय अग्रजहरू स्वतः वडामा नलडिकनै, जिल्लामा नलडिकनै महाधिवेशन प्रतिनिधि हुने जुन व्यवस्था छ त्यसले चाहिँ अलिक घुमाउरो आयो। मैले सिधै सोधेँ, रणसिंह महरलाई नेतृत्वमा देख्न पाउँछन् कि पाउँदैनन् काङ्ग्रेस कार्यकर्ताले? स्वाभाविक रूपले सबै किसिमले योगदान, क्षमता र एक खाले उमेरको हिसाबले पनि सबै किसिमले अबको काङ्ग्रेस तपाईँ हाम्रो पुस्ताको काङ्ग्रेस हो। मैले बारम्बार भन्दै आएको हो, युवाको जोस, मेच्योर्डको होसलाई समायोजन गरेर नयाँ काङ्ग्रेस बनाउने कुरा हो। म मात्रै होइन, म त्यही भन्दै थिएँ, म मात्रै आएर केही हुँदैन। 165वटा निर्वाचन क्षेत्र छन्। मैले कसैको धरौटी पद गएर पनि म मात्रै मान्य भएर सांसद भएर हुँदैन। नेपाली काङ्ग्रेसको सरकार निर्माण हुनुको लागि त 138 नै जित्नु पऱ्यो नि त। 138 सांसद हुनु पऱ्यो। 138 भयो न, अनि हाम्रो सरकार बन्ने भयो। त्यो सरकार बन्यो भने नेपाली काङ्ग्रेसको नीति नियम अनि लागू हुने हो। त्यसकारण यहाँ व्यक्ति पपुलर हुने भन्दा पनि संस्था, इन्स्टिट्युसन बलियो हुने कुरा हो। म यहाँलाई थप मैले के जोड दिएँ कि नेपालमा इन्स्टिट्युसन कमजोर बनाउने र व्यक्ति पपुलर बन्ने जो प्रपञ्च भइरहेको छ यो नै खतरनाक हो। केपी ओली पनि त्यसैका एउटा पात्र हुन्, आफू बलियो, आफू पपुलर देखाउने। तसर्थ म मात्रै होइन कि मेरो पुस्ताका थुप्रै सक्षम साथीहरू चुनावमा आउन चाहन्छन्, वडाबाटै चुनाव लडेर माथि आउन चाहन्छन् र भोलि साँच्चीकै आफ्नो योग्यता र अनुभवलाई पार्टी र देशको समृद्धिका तर्फमा सदुपयोग गर्न चाहन्छन्। हो त्यसैको विषयको एउटा पात्र म पनि हुँ। मेरो पनि स्वाभाविक नेपाली काङ्ग्रेसमा को लिडरसिपका लागि आकाङ्क्षी एउटा चाहिँ आफ्नो लगाव हुने कुरा भयो नै। एउटै वाक्यमा मैले उत्तर चाहेँ, काङ्ग्रेसमा पुस्ता हस्तान्तरण हुन्छ? पुस्ता हस्तान्तरण दुईटा कारण, एउटा त समयले नै पुस्ता हस्तान्तरण हुन्छ। गिरिजाबाबुलाई आज खोज्यो भने पाउनुहुन्न। अर्को कुरा, पुस्ता हस्तान्तरण कसैले दान दिने विषय होइन, अधिकार भनेको थुतेर लिने पनि विषय भएको कारणले 4300 भन्दा बढी महाधिवेशन प्रतिनिधिले मेरो नेता यो हुनसक्छ फलानु कारणले म यसलाई भोट हाल्छु भन्ने अवस्था सिर्जना गर्न सक्यो भने पुस्ता होइन कि एकदम मजासँगै हस्तान्तरण हुन्छ। तर त्यो आभास ती महाधिवेशन प्रतिनिधिलाई जागृत गराउनु चाहिँ सक्नुपर्ने विषय चाहिँ अत्यन्तै कठिन छ। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद रामजी। दर्शकबिन, आज हामीले नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको पूर्ववत अवस्थामा के कस्ता तयारी छन् र काङ्ग्रेसले महाधिवेशनको तयारी कुन किसिमले अगाडि बढाउँदैछ र समसामयिक राजनीतिमा देशको अहिले पछिल्लो समय भएका राजनीतिक घटनाक्रमको बारेमा नेपाली काङ्ग्रेसका नेता नयनसिंह महरसँग कुराकानी गरौँ। माउन्टेन संवाद आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।